साथीहरू मैले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ डेस्कटपमा एउटा डकुमेन्ट तयार बनाएर राखेको छु। माइक्रोसफ्ट अफिस वर्ड अन्तर्गतको प्रोग्राम हो र जुन प्रोग्राम खोल्न बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ यहाँ पासपोर्ट भनेर यसले मागिरहेको छ। इन्टर पासपोर्ट टु ओपन फाइल भनेर लेखिएको छ। मैले आफ्नो वर्डको डकुमेन्टलाई पासपोर्ट राखेर प्रोटेक्ट गरेको छु है। जस्तो मैले यहाँनिर पासपोर्ट राखेँ भने मात्रै के हुन्छ त यो डकुमेन्टलाई चाहिँ खोल्न सकिन्छ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ पासपोर्ट राखेपछि मात्रै यो खुल्छ। अदरवाइज तपाईँले प्रयोग गरिरहेको कम्प्युटरबाट कसैले यो फाइल कपी गरेर अन्यत्र कम्प्युटरमा लग्यो भने पनि के हुँदैन त ओपन हुँदैन है। अब यस्तै प्रकारका विभिन्न डकुमेन्टहरू हुन सक्छन् जुन तपाईँले आफ्नो पर्सनल कामको लागि मात्रै प्रयोग गर्न सक्नुहुन्छ है। अब त्यसो हो भनेपछि तपाईँले यसमा पासपोर्ट लगाएर त्यसलाई के गर्न सक्नुहुन्छ, प्रोटेक्ट गर्न सक्नुहुन्छ है। यसमा पासपोर्ट कसरी लगाउने त माइक्रोसफ्ट अफिसका कुनै पनि प्रोग्रामहरू वर्ड, एक्सेल, पावर पोइन्ट लगायतका अफिसका कुनै पनि प्रोग्रामहरूमा कसरी पासपोर्ट राख्न सकिन्छ आजको यो भिडियोमा हामी तपाईँलाई यसको बारेमा बताउनेछौँ है त। अब त्यसको लागि मैले यहाँनिर माइक्रोसफ्ट अफिसको एउटा प्रोग्राम खोल्न गइरहेको छु। स्टार्ट बटनमा क्लिक गरेको छु अनि त्यसपछि माइक्रोसफ्ट अफिस 16 पनि इन्स्टल भएको छ, तर मैले तपाईँलाई 10बाट देखाउन चाहिरहेको छु है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्ड 2010 यहाँ ओपन भइरहेको छ। अब यो डकुमेन्ट भयो र यो डकुमेन्टलाई तपाईँ पासवर्ड राख्नुपर्ने छ। हामीले यो मैले पर्सनल डकुमेन्ट यहाँनिर बनाइरहेको छु। ल मानिलिउँ एउटा यहाँनिर यो पासपोर्ट भयो। पासपोर्ट भनेर मैले भर्खरै मात्र एउटा युट्युबको थम्बनेल बनाएको थिएँ, त्यही आधारमा चाहिँ तपाईँलाई यहाँनिर मैले कपी गरेको यसलाई चाहिँ पेस्ट गरिरहेको छु। यो डकुमेन्ट भयो हाम्रो है। अब यसमा पासपोर्ट कसरी लगाउने त भन्दाखेरि तपाईँले सबैभन्दा पहिले माइक्रोसफ्ट अफिसको यहाँनिर फाइल मेनु देख्न सक्नुहुन्छ। फाइल मेनुमा जाने है। फाइल मेनुमा गइसकेपछि बाई डिफल्ट तपाईँको यस्तो देखिएको हुनसक्छ अथवा अन्य कुनै ठाउँमा देखिएको छ भने पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इन्फो भनेर लेखिएको छ। इन्फोमा क्लिक गर्ने र इन्फोमा क्लिक गरिसकेपछि तपाईँले यो प्रोटेक्ट डकुमेन्ट भनेर लेखिएको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। र त्यसपछि एन्क्रिप्ट विथ पासपोर्ट भनेर लेखिएको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। हामी यसमा के गर्छौँ त क्लिक गर्छौँ र क्लिक गरिसकेपछि एन्क्रिप्ट द कन्टेन्ट अफ दिस फाइल भनेर लेखिएको छ। अब यसमा हामी के गर्छौँ त पासपोर्ट राख्छौँ है। मैले यहाँनिर 6 अङ्कको पासपोर्ट राखेको छु। त्यसपछि मैले ओके गर्छु र फेरि पनि छ रिइन्टर पासपोर्ट भनेको छ। मैले फेरि यो 6 अङ्कको पासपोर्टलाई अघि जुन पासपोर्ट राखेको थिएँ त्यसलाई रिपिट गरेको छु है त। अनि त्यसपछि के गर्छु, ओके गर्छु। ओके गरिसकेपछि मैले यहाँनिर सेभमा जान्छु र सेभमा गइसकेपछि डेस्कटपमा यसलाई सेभ गर्छु। डकुमेन्ट 1 भनेर नेम दिएको छ। सेभ गरिसकेपछि यसलाई क्लोज गरिदिएको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट 1 भनेर लेखिएको छ। अब यसलाई ओपन गर्न बित्तिकै यसमा पासपोर्टको रिक्वायरमेन्ट आउँछ है। तपाईँ देख्न सक्नुहुन्छ इन्टर पासपोर्ट टु ओपन दिस फाइल भनेर लेखिएको छ। अब हामी यसमा के गर्छौँ, अघि राखेको पासपोर्टलाई राख्दैछौँ है यहाँ। अनि त्यसपछि इन्टर गऱ्यो भने देख्न सक्नुहुन्छ तपाईँ यसरी के गर्न सकिन्छ, वर्डको कुनै पनि अथवा वर्ड भनौँ माइक्रोसफ्ट अफिसका कुनै पनि प्रोग्रामहरूमा यसरी पासवर्ड राख्न सक्नुहुन्छ है। फेरि पनि एकचोटि फाइल मेनु अनि त्यसपछि इन्फोमा गइसकेपछि प्रोटेक्ट डकुमेन्ट भनेर लेखिएको छ। अनि त्यसपछि तपाईँले इन्क्रिप्ट विथ पासपोर्ट भनेर लेखेको छ। यसमा गएर के गर्न सक्नुहुन्छ, पासपोर्ट राख्न सकिन्छ है त। यदि तपाईँ पनि अफिसको कुनै पनि काम गर्नुहुन्छ जुन तपाईँले विभिन्न डकुमेन्ट तयार पार्नुपर्ने हुनसक्छ, अब यस्तो कन्डिसनमा तपाईँले तयार पारेका डकुमेन्ट अरू कसैले नहेर्नुहोस् भन्न चाहनुहुन्छ भने अथवा तपाईँको कम्प्युटर तपाईँ लगायत अन्य व्यक्तिहरूले पनि प्रयोग गरिरहेका हुन्छन् भने तपाईँका पर्सनल फाइलहरू जति हुन्छन्, जति पनि प्रोग्रामहरू हुन्छन् माइक्रोसफ्ट अफिसमा तयार पारेका ती डकुमेन्टहरू अरू कसैले कपी गरेर अन्यत्र लगेर प्रयोग गरिरहेको पनि हुनसक्छ। त्यसलाई रोक्नका लागि माइक्रोसफ्टले यो फिचर प्रदान गर्दछ है। पासवर्ड राखेर आफ्नो डकुमेन्टलाई के गर्न सकिन्छ त
प्रोटेक्ट गर्न सकिन्छ है। आजको यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो डकुमेन्टलाई कसरी पासपोर्ट राखेर प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा थाहा पाउनुभयो होला। यस्तै प्रकारका भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो भिडियो मन परेको भएमा विशेष गरेर तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।